म त एकदम क्विकली चाहिँ ओके गुड आफ्टरनुन अगेन टु एभ्रीवन। सो हामी 90 जना छौँ एक्सक्लुडिङ मी, सो टोटल 91 पार्टिसिपेन्ट्स छन् यहाँ। हामीले कति नम्बर क्वेसनसम्म हिजो क्लासमा गरेका थियौँ? 10 सम्म गरेका थियौँ। ओके 11 कतिजनाले ट्राई गर्यो त? 11 देखि लिएर कति नम्बरसम्म थियो? मैले, निहारिकाले गरी ओके ट्राई मात्रै कि सल्भ पनि भयो त? 11 मात्रै भनेको थियो। ल कतिजनाले 11 गर्यो त? ओके म पोल गर्छु त्यसो भए। एकैछिन है, पोलमा ल पोल चाहिँ लाइभ छ, क्विकली हेर्नु त कतिजनाले क्वेसन नम्बर 11 भ्या त? हाँ हाँ गब्बर बोल रहे आज नहा के आए। ये भाई मैं डेली नहाता हूँ, दाढ़ी नहीं कटा पा रहे काफी दिनों से, वो अलग बात है, लेकिन नहाने में थोड़ी ना हम साबुन तेल यूज नहीं करते, ऐसा थोड़ी ना। पहले ओपिनियन दो फटाफट। अभी 9, अभी बचा है 10-12 लोग बचा है, 10 लोग बचा है, अभी भी 10 लोग आप ही बचा है। स्टिल लुक ह्यान्डसम रे। ट्याटू देखाउँ कि? ट्याटू पनि? ट्याटू छैन, ट्याटू छैन। यो कपडाको ट्याटू भनेको के हो? सर मेरा पेन खत्म हो गया, क्या करे? कोई बात नहीं, पोलिंग में करने के लिए पेन नहीं चाहिए। अहिले पनि बाँकी छ त 93 94 मध्ये 87 जना, 94 मध्ये 88 जना। क्विकली पोल चाहिँ पोल गर्नमा के अप्ठ्यारो छ र? मोबाइलले गर्नेले पनि त पोल गर्न सक्छ क्विकली। छिटो गर्नुस् न त। 88 6 जना बाँकी छ। वाशिङ पाउडर निरमा 89 5 जना बाँकी छ। क्विकली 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 क्विकली।
बढिरहेको छैन त्यसैले म अब होल्ड गरेँ रोके सबका पसन्दिरमा एन्ड गरे पोल र शेयर गरे रिजल्ट हेर्नुस् है 55 49 र 41 टोटल 90 जनाको पोल थियो है सो लगभग 49 जनाले गरेका छन् भने 41 जनाले गरेका छैन सो आधा आधा बटाउ भयो क्लास इसका मतलब सो आधा आधा क्लास बाँटेको छ भने अब यसलाई बोर्डलाई अलिकता टाढा गर्नु पर्यो हैन र क्यामेरालाई अलिकता ठिक गर्नु पर्यो अलिकता ठिक गर्नु पर्यो हम्म 101.2% पुग्यो भनिरहेको छ हेर त हैन त्यसले चाहिँ पर्सेन्टेज निकालेको छ तर निकाल्दाखेरि राउन्डिङ अफमा चाहिँ यो फर्मुला बनाउने जुन यो सफ्टवेयर बनाउने कम्पनीले चाहिँ दुवैको टोटल चेक गरेको छैन कि दुवै मिलाएर 100% हुनुपर्छ त्यसै कारणले राउन्डिङ अफको एरर आयो यसमा त्यसैले हामीहरूको डिमान्ड धेरै राम्रो छ यस्तो कस्तो सफ्टवेयर बनाइसकेपछि सफ्टवेयरको अडिट गर्ने सफ्टवेयरहरुमा कन्ट्रोल राम्ररी लगाएको छ कि छैन है ल त ल सर पढौं अब एडवर्टीजमेंट में कितना दिया आपको ब्रांड एम्बेसडर बनेंगे ना हम बनेंगे और तुम लोगों में से किसी को बनाएंगे बताओ कौन कौन ब्रांड एम्बेसडर बनने के लिए तैयार हो हाँ हाँ गब्बर बोलेंगे गब्बर है ब्रांड एम्बेसडर तो फिर इंटरनेट खरीदने नहीं आएगा लोग डरेगा फिर बोलेगा कितने एमबीपीएस चल रहे हैं कहेगा सर 3 एमबीपीएस सरकार 3 इससे काम चलेगा प्रियंका कार्की ला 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 इलस्ट्रेसन नम्बर 11 हेरौँ त है इलस्ट्रेसन नम्बर 11 मा के छ म क्वेशन स्क्रिनमा लगाएँ तपाईहरु हेर्नुस् एकचोटी ओके मैले के लगाएको क्वेशन नम्बर 11 ल क्वेशन नम्बर 11 फेरि स्क्रिनमा छ जसले गर्न सक्नु भयो एकचोटी फेरि रिडिङ गर्नु हेलो हजुर तपाईं सिडिउल गर्नु न 1.5 घण्टा छ भनिरहेको छु यार Oh shit. नहीं पापा को बताऊंगा ये देखो
सब क्वेश्चन पढ़ रहा है ना इसके अंदर, बढ़िया है, अच्छा किया है, मैंने भी पढ़ा है क्वेश्चन। अब लो, आज पढ़ने की मूड में नहीं हो गया तुम लोग? करके दिखाओ तो, अब हिम्मत है तो करके दिखाओ तो, ये बदमाशी जो बहुत बदमाशी कर रहा था करके दिखाओ अगर हिम्मत है तो। जिन जिन लोगों ने किया ना, सब मिला के हमको पागल बना रहे हैं। न रिशानुस रे, न रिशानुस। ओके, ला illustration 11. The product of a manufacturing concern passes through two processes, process A and process B, and then to finish stock. It is ascertained that in each process, normally 5% of the total weight is lost and 10% is scrapped from process A and process B, and realize 80 rupees per ton or 200 rupees per ton respectively. है सबै सारो क्वेशन को यही प्याराग्राफमा छ, जसले के भन्न खोजिरहेछ कि प्रोसेस ए र प्रोसेस बी मा दुवै प्रोसेसमा टोटल 15% नर्मल लस हुन्छ, जसमध्ये 5% वेट को लस हुन्छ भने 10% स्क्रैप नेचर को लस हुन्छ है। यो दुवै लसमा फरक के छ त? वेट लस भनेपछि त्यसको एक्जिस्टेन्स नै रहँदैन। इट इज लाइक द एक्जाम्पल वी टुक, इट इज लाइक द एक्जाम्पल वी टुक दैट डे, द एक्जाम्पल वी टुक दैट डे कि गेहुँलाई हामीले यदि प्रोसेसिङ गर्यो भने पिठो निस्किन्छ, त 10 किलो गेहूँ राख्यो भने सम्पूर्ण प्रोसेस भइसकेपछि पनि 10 किलो आटा पिठो आउँदैन, सर्टेन केजी वेटमै लस जान्छ हैन। तर सँगसँगै यदि त्यसमा दुई थरीको मानौ 9.5 किलो निस्कियो, 10 किलो राख्दाखेरि 9 किलो मानौ आउटपुट निस्कियो, 9 किलोमा चाहिँ एकदम हुन्छ नि अलिकता खराब, जसरी हामीले धानलाई प्रोसेस गर्दाखेरि ब्रान्ड एकातिर निस्किन्छ, राइस एकातिर निस्किन्छ, तर ब्रान्ड र राइस दुवैको वेट गर्नुहुन्छ भने जति धान राखेको थियो त्यतिकै धान आउँदैन के, त्यसमा पनि वेट लस जान्छ है। सो एउटा चाहिँ स्क्रैपेबल नेचरको आउटपुट निस्कियो, अर्को चाहिँ मतलब एकदम एक्जिस्टेन्समै छैन, वेट लस भयो है। यो क्वेसनले त्यही भन्न खोजिरहेछ कि 100 केजीमा 15% मतलब 15 केजी मेरो नर्मल लस हुन्छ, आउट अफ विच 5% त वेट लस हुन्छ र अर्को 10% चाहिँ स्क्रैप लस हुन्छ। वेट लस मिन्स त्यसलाई बेचेपछि केही पैसा पाउनुहुन्न, एक्जिस्टेन्समै छैन त्यो 5% भने अर्को 10% लाई बेच्नुहुन्छ भने केही न केही स्क्रैपबाट रिकभरी हुन सक्छ है। यो 15% प्रोसेस ए को लागि पनि छ, प्रोसेस बी को लागि पनि छ, र यो स्क्रैप वाला जुन पोर्सन छ नर्मल लसको, त्यसलाई यदि बेच्नुहुन्छ भने यदि ए बाट आएको प्रोसेस लसको स्क्रैप छ भने त्यसलाई 80 रुपीस पर टन पाउनुहुन्छ भने बी बाट आएको प्रोसेस लसको स्क्रैप छ भने त्यसबाट 200 रुपैयाँ पर टन पाउनुहुन्छ है। क्लियर छ यहाँसम्म यो पार्ट? त्यसपछि क्वेसनले भनिरहेछ कि प्रोसेस ए र प्रोसेस बी मा रेस्पेक्टिभली हामीले हुन त क्वेसनमा सुरुमै भनिदिएको थियो कन्टिन्युअसली प्रोसेस 1 बाट प्रोसेस 2 मा, 2 बाट फिनिश स्टक मा जान्छ। हेन्स प्रोसेस ए को आउटपुट जुन 830 दिएको छ त्यो प्रोसेस 2 मा ट्रान्सफर भयो, त्यस प्रोसेस बी मा फर्दर 70 टन चाहिँ एड गरियो। त्यो 830 ए बाट गयो, 70 चाहिँ बी मा गएर एडिसनल थप्यो भने टोटल 900 टन प्रोसेस बी ले प्रोसेस गरिरहेछ, जबकि प्रोसेस ए ले 1000 टन प्रोसेस गरिरहेछ। सो त्यो 1000 टनमा त्यो 1000 टन को प्रोसेस गर्दाखेरि कस्ट चाहिँ 125 रुपैयाँ पर टन को दरले इन्कर गरेको छ भने है 28000 रुपैयाँ वेजेसमा इन्कर गरेको छ, 28000 रुपैयाँ वेजेसमा इन्कर गरेको छ, 8000 रुपैयाँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा इन्कर गरेको छ र आउटपुट चाहिँ 830 टन आएको छ, जबकि 15% लस हुन्छ भनेर सोचेकोमा सो 1000 टन को 15% 150 टन लस हुनु पर्थ्यो, त्यसभित्र 50 टन चाहिँ वेट लस हुन्थ्यो भने अर्को 100 टन चाहिँ स्क्रैप नेचरको लस हुन्थ्यो। 850 आउटपुट आउनु पर्ने ठाउँमा 830 मात्रै आएको छ, यसको मतलब 20 टन यहाँ एबनर्मल लस भइरहेछ है। अब यो 830 प्रोसेस ए बाट बी मा ट्रान्सफर गर्यौं, 830 प्लस 70 टोटल कति हुने भयो? 900 टन। तो 900 टनलाई प्रोसेस गर्दाखेरि फेरि 15% प्रोसेस लसमा जान्छ, आउट अफ विच 5% वेट लस भने 10% स्क्रैप लस हो। 900 को 15% भइसकेपछि आउटपुट कति आउनु पर्थ्यो त?
765 टन, तर एक्चुअलमा कति आएको छ 780 टन. इट मिन्स त्यो एक्स्ट्रा 15 टन आयो, दैट इज एबनर्मल गेन, राइट. सो प्रोसेस ए मा एबनर्मल लस भइराछ भने प्रोसेस बी मा चाहिँ एबनर्मल गेन भइराछ. मैनेजमेंट एक्सपेन्सेस 10,000, सेलिङ एक्सपेन्सेस 5 रुपैयाँ पर युनिट. इट इज एज गुड एज जुन हामीले प्रिभियस क्वेशनमा गरेका थियौं. 2/3 अफ द फिनिश्ड स्टक जुन 780 टन हामीले पायौं त्यसको 2/3 सेल गरेका छौं. र सेल गर्दाखेरि 20% अन सेल्स को हिसाबले प्रॉफिट को रेशियोमा प्रॉफिट को डिराइभ गरेर त्यो रेटमा हामीले सेल गरेका छौं. कुनै ओपनिङ र क्लोजिङ स्टक रहेनछ. सो प्रोसेस कॉस्ट अकाउंट, एबनर्मल लस अकाउंट, एबनर्मल गेन अकाउंट, फिनिश स्टक अकाउंट र प्रॉफिट एन्ड लस अकाउंट बनाउन भनिरहेछ यो क्वेशनले है. दो धेरै जनाले गर्नुभयो होला, तर गर्ने मान्छेले पनि यो सानो कन्सेप्टलाई चाहिँ सायद रिकल नगर्नु भएको सिचुएसन हुन सक्छ. त्यसैले सबैजनालाई ध्यान दिएर हेर्नुस् यो क्वेशनमा है. प्रोसेस ए अकाउंट, प्रोसेस बी अकाउंट, अलि सानो अक्षरमा यहाँ लेखे. एउटा चाहिँ नर्मल लस अकाउंट, अर्कोतिर एबनर्मल लस र गेनलाई म एउटै स्टेटमेन्टमा बनाइदिन्छु. क्रेडिटतिर लेख्ने हो भने एबनर्मल गेन हुने भयो भने र डेबिटतिर लेख्ने हो भने एबनर्मल लस हुने हो. धेरै सानो हुन आउँछ है. ल यसो नगरौँ, त्यसो भए त्यसलाई छुट्टै बनाउँला. पहिला प्रोसेस ए र प्रोसेस बी बनाऊ, त्यसपछि एउटैमा प्रोसेस ए र बी दुवै गर्नको लागि बेसिकली हामीले कन्टिन्युटीमा गर्न सक्छौं है. प्रोसेस अकाउन्ट भनेर फर्स्ट भनेको प्रोसेस ए भयो, सेकेन्ड भनेको प्रोसेस बी भयो, तर बीचमा एउटा इयर मार्क गरेर डिमार्केसन चाहिँ गरिदिनु पर्छ. तपाईले जुन भनिरहनु भएको छ म त्यही एकचोटी देखाइदिए. गर्नको लागि भनेको फर्स्ट पार्ट वुड बी प्रोसेस ए, सेकेन्ड पार्ट वुड बिकम प्रोसेस बी है. ल सो हुन म त रिकमेन्ड गर्छु कि छुट्याएर नै तपाईसँग छँदै रहन्छ. स्पेस र नोटबुकको कुनै समस्या नभएपछि सिधा एउटैमा नबनाएर प्रोसेस 1 सेपरेट, प्रोसेस बी सेपरेट बनाउनुस् है. सो टु मटेरियल्स हामीले मटेरियल कति इन्ट्रोड्युस गरिरहेछौं. डाइरेक्ट मटेरियल कति राखिरहेछौं 1000 टन र 125 रुपैयाँको दरले. सो 1000 1,25,000. टु डाइरेक्ट टु वेजेस चाहिँ 28,000 छ. टु मैन्युफैक्चरिंग एक्सपेंसेस 8,000 है. ल बाई नर्मल लस. तर नर्मल लस दुई तरिकाको, एउटा वेट लस भन्ने नर्मल लस छ भने अर्को नर्मल लस स्क्रैप नेचरको छ है. सो एउटा नर्मल लस वेट लस नेचरको छ भने अर्को नर्मल लस स्क्रैप नेचरको छ. कति कति युनिट छ 50 युनिट र 100 युनिट. त्यही छ. त्यो 50 युनिट जुन वेट लस नेचरको छ त्यसलाई हामीले बेच्यो भने केही रिकभर हुन्छ हामीसँग. स्क्रैपबाट केही पैसा आउँछ, यहाँबाट स्क्रैपबाट 0 आउँछ. वी विल बी गेटिङ नील फ्रम दिस. वेयरएज यो 100 युनिटलाई बेच्यो भने कति रुपैयाँ पाउँछौं हामी 80 रुपैयाँको दरले बेच्न सकिन्छ भनेर क्वेशनले लेखेको छ. सो वी विल बी गेटिङ 8,000 राइट. वी विल बी गेटिङ 8,000. नाउ the output we got is to be transferred to process B. B मा ट्रान्सफर गर्छौं हामी आउटपुट है.
यदि यो प्रोसेस ए छ भने अर्को प्रोसेस बी मा ट्रान्सफर गर्छौं, त्यो युनिट कति दिएको छ, कति केजी दिएको छ, 830 किलो है। सो कस्ट पर युनिट निकाल्नु पर्यो प्रोसेस ए को। कस्ट पर युनिट प्रोसेस ए को निकालौं, 125 कति भयो कस्ट पर युनिट, 125 153 161 161,000 माइनस 8,000 डिवाइडेड बाय 1000 माइनस 100 माइनस 50 180 रुपया है। सो प्रोसेस बी मा ट्रान्सफर हुने अमाउन्ट कति हुने भयो, 830 युनिट 830 टन को कति हुने भयो, हाउ मच वुड बी दैट अमाउंट, 149,400 149,400। अब यस सिचुएसनमा हाम्रो प्रोसेस को 850 आउटपुट आउनु पर्ने, एक्सपेक्टेड आउटपुट हुनु पर्ने ठाउँमा 830 आएको छ। यसको मतलब कति प्रोसेस लस भइराछ एबनर्मल, हाउ मेनी युनिट्स, 20। ओके, सो बाय एबनर्मल लस बैलेंसिंग फिगर 20 युनिट्स, तो 180 रुपैयाँ को दरले कति हुने भयो, 3600। यसरी यो स्टेटमेन्ट हामीले कम्प्लिट गर्न सक्यौं। 1000 युनिट 1,61,000, 1000 युनिट 1,61,000। So this is process 1। यो पार्ट भनेको प्रोसेस 1 को भयो। अर्को पार्ट प्रोसेस बी को लागि गरौँ है। सो प्रोसेस बी मा के भयो, यो प्रोसेस ए बाट बी मा ट्रान्सफर भयो। सो टु प्रोसेस ए अकाउन्ट 830 युनिट 1,49,400। यसमा अरु मटेरियल थपिएको छ 70 टन। त्यो 70 टन कुन रेटमा थप्या छ, 200 को दरले कति हुने भयो, 14,000। 70 टन 14,000 राइट। अरु वेजेज मा खर्च गरेको छ, कति अमाउन्ट गरेको छ वेजेज मा खर्च, 10,000। र मैन्युफैक्चरिंग एक्सपेंसेस मा 5,250। ल यहाँ पनि नॉर्मल लॉस वेट लॉस नेचर को र अर्को नॉर्मल लॉस स्क्रैप नेचर। यहाँ पनि 10% र 5% को कुरा गरेको छ। सजिलो भयो अब लेख्नलाई। सो 900 युनिट को 5% कति हुने भयो, 45। र यो 90 केजी, यो 45 बाट त के रिकभर हुँदैन, नील। 90 केजी बाट कति रिकभर हुन्छ, स्क्रैपलाई बेच्ने हो भने कति पैसा पाउँछ पर टन भन्ने लेखेको छ, 200 रुपैयाँ पर टन। 200 र 90 भनेको 18,000 राइट। अब यसको पनि कस्ट पर युनिट बी को निकाल्नुस्, कति हुने हो, कति छ कस्ट पर युनिट बी को, टोटल गरौँ हामी 1,49,000 प्लस 14 53 63 73 78 178,650 माइनस 18,000 माइनस नील डिवाइडेड बाय 900 माइनस 90 माइनस 45। सो 210। सो 210 रुपैयाँ पर युनिट हुने भयो। ल हामीले आउटपुट कति फिनिश्ड स्टकमा ट्रान्सफर गरेका छौं, लास्टमा गएर 780 टन। यो 780 210 रुपैयाँ को दरले हेर्ने हो भने एट द रेट अफ 210 हेर्ने हो भने कति हुने भयो अमाउन्ट, 163,800।
163,800 राइट। यो सिचुएसनमा एब्नर्मल गेन भइरहेछ, कति युनिटको एब्नर्मल गेन भइरहेछ, हाउ मेनी युनिट्स 15, त्यसको अमाउन्ट कति हुने भयो त 3150 है। सो यो सिचुएसनमा हामी यो दुवै कलमलाई टोटल है, टोटल गर्नुस् कति भयो 915 915 181,800 181,800 है। यो पार्ट क्लियर छ सबैलाई, क्लियर छ यहाँसम्म? यहाँ त कसैलाई के डाउट नहोला, जसले क्वेशन बनाउनु भएको थिएन तिनीहरूलाई पनि के डाउट नहोला, राइट। र अब हामीले नर्मल लस एकाउन्ट बनाऊ। प्रोसेस ए बाट ट्रान्सफर भएको छ टु प्रोसेस ए 50 युनिट निल। फेरि अर्को लाइन आइटम छ प्रोसेस ए बाट नै 100 युनिट 8000 है। ल पहिला प्रोसेस ए को हामी काम तमाम गरौँ है। प्रोसेस ए को पार्टलाई पहिला कम्प्लिट गरौँ हामी है। ल प्रोसेस ए मा त एब्नर्मल लस भएको छ। अब यो एब्नर्मल लस भन्ने बित्तिकै हाम्रो माइन्डबाट एउटा अर्को क्वेशन के उठ्यो कि यो एब्नर्मल लस भनेको एडिशनल लस हुनु हो। हामीले सोचेको थियौं 150 युनिटको लस हुन्छ, तर एक्चुअलमा 150 को नभएर त्यो भन्दा बढी भएको छ, कति 20 युनिट्स। तर त्यो 150 पनि दुई थरीको हुन्थ्यो, एउटा वेट लस नेचरको स्क्रैप, एउटा वेट लस नेचरको नर्मल लस हुन्थ्यो भने अर्को स्क्रैप नेचरको नर्मल लस हुन्थ्यो। अब यो जुन 20 युनिट्स एक्स्ट्रा लस भएको छ त्यो कुन नेचरको लस भएको छ? इज इट इन द नेचर अफ वेट लस or is it in the nature of scrap? Why it is important to know? यदि त्यो स्क्रैप नेचर को छ भने त्यो 20 युनिट्स लाई कबाडी वालालाई बेचेर केही पैसा रिकभर गर्न सक्छ। तर यदि त्यो वेट लस नेचर को छ भने त्यो त लसमै कहीं न कहीं एडिशनल, जो 50 किलो वेट लस हुनु पर्ने ठाउँमा 70 किलो वेट लस भइदियो। त्यो वेट लसबाट के स्क्रैप रिकभरी हुन्छ हाम्रो? हुन्न। सो क्वेशन साइलेन्ट हुँदाखेरि यो एब्नर्मल लस कुन नेचर को छ भन्ने कुरा हामीले थाहा पाउनु उत्तिकै जरुरी छ, त्यतिकै जरुरी छ है। सो एज्युम गर्नु पर्यो म प्रोसेस बी को पार्टलाई अहिले मेटाउँछु। प्रोसेस बी फेरि तपाईहरुको बोर्डमा छँदै छ, त्यहाँबाट गरौँला। ल मैले के गरे यहाँ एकैछिनमा नर्मल लस एकाउन्ट टु प्रोसेस ए टू प्रोसेस ए 50 युनिट नेल, अर्को 100 युनिट 8000। यतातिर मैले अलि तल ठाउँ छोडेर एब्नर्मल लस और गेन एकाउन्ट हुन्छ है। कम्बाइन्ड पनि एकाउन्ट हामी बनाउन सक्छौं, दुईटा टुक्राएर पनि बनाउन सक्छौं र एकै ठाउँमा पनि मर्ज गरेर एउटै एकाउन्ट बनाउन सक्छौं है। ल अब हेर्नुस् है, यो एब्नर्मल लस भएको छ, यो पनि ट्रान्सफर गर्नुभयो टु प्रोसेस ए 20 युनिट 20 टन 3600 है। ल यो 50 युनिट को सुरुदेखि नै हामीले भनेको छौं वेट लस छ, यसको मध्येबाट केही आउने त होइन नि। सो बाइ क्याश एकाउन्ट यो 50 युनिटबाट आउने भनेको 0। अर्को यो 100 युनिटबाट कति आउने 8000 आउने। क्वेशन यहाँ उठिरहेछ यो 20 युनिट्सबाट कति पैसा हामी रिकभर गर्न सक्छौं? जुन 20 युनिट्स एब्नर्मल लस भएको छ त्यसबाट कति रुपैयाँ रिकभर गर्न सकिन्छ? रिकभरी हुन्छ कि हुँदैन?
रिकभरी हुन्छ कि हुँदैन भन्ने कुरा केमा डिपेन्ड गर्छ? केमा डिपेन्ड गर्छ? Whether I will be able to get any recovery from this abnormal loss unit of 20 will depend upon the fact that what is the nature of this abnormal loss. If it is in the nature of weight loss, normal loss को दुईटा टुक्रा छ नि. नर्मल लस दुई थरीको छ. एउटा त ड्यामेज हुने तरिकाको लस छ जसलाई स्क्रैप गरेर बेच्न सक्यो कि पैसा रिकभर गर्न सक्यो. अर्को चाहिँ वेट नेचरको छ. यदि हामीले यसलाई एज्युम गर्छौं, if I assume, है म यहाँ लेखे, यदि एज्युम गर्छौं हामी, assumed that abnormal loss of 20 units is in the nature of weight loss. यदि वेट लस नेचरको यसलाई हामीले एज्युम गर्यो भने हामी यसलाई यस एमाउन्टबाट के रिकभर गर्छौं? यसलाई यो 20 युनिट्सबाट के रिकभर गर्छौं? जीरो. के रिकभर गर्न सक्दैनौ. त्यो बेलामा टोटल इन्टायर एमाउन्ट कहाँ ट्रान्सफर हुने भो? 3600 को 3600 एमाउन्ट कहाँ ट्रान्सफर हुने भो? पीएल अकाउन्टमा ट्रान्सफर हुने भो. तर यदि कसैले यसलाई एज्युम गर्छ यो वेट लस होइन, यो स्क्रैप नेचरको छ भने, इफ आई एज्युम इट इन द नेचर अफ स्क्रैप, है, यदि स्क्रैप मान्ने हो भने यो 20 युनिटलाई हामी भेन्डर स्क्रैप भेन्डरलाई बोलाएर बेच्दाखेरि कम से कम केही रुपैयाँ त रिकभर गर्न सक्छौं नि. 80 रुपैयाँको दरले त रिकभर गर्न सक्छौं हामी 1600 रुपैयाँ. त्यो सिचुएसनमा हाम्रो यो 3600 को लस नभएर 2000 को लस हुन्छ. क्लियर छ सबैलाई यो पोइन्ट? त्यसैले एबनर्मलिटी को सिचुएसनमा यदि दुई थरीको नर्मल लस हुने दुई थरीको सिचुएसन्स भएको सर्कमस्टान्सेसहरुमा, त्यो क्वेशनहरुमा यदि हाम्रो एबनर्मलिटी पनि आइराछ भने त्यो एबनर्मलिटी के को कारणले छ या कुन नेचरको छ भन्ने कुरा एज्युम गर्नु अति आवश्यक छ. कसैले वेट लस एज्युम गरेको छ भने यहाँ एमाउन्ट निल हुने भो, टोटल 3600 रुपैयाँ लसमा जाने. कसैले यसलाई इन द नेचर अफ स्क्रैप एज्युम गरेको छ भने 20 युनिट्सबाट के स्क्रैप रिकभरी हुने भो, ब्यालेन्स अमाउन्ट वुड बी गोइङ टु प्रॉफिट एन्ड लस अकाउन्ट. क्लियर छ यहाँसम्म? क्लियर छ यहाँसम्म? क्लियर छ सबैको? ल त्यसरी नै अब प्रोसेस 2 बाट, प्रोसेस 2 अकाउन्ट पनि त हामीले बनाएको थियौं. प्रोसेस 2 मा पनि नर्मल लस र एबनर्मल गेन भएको थियो. पहिला प्रोसेस 2 लाई नर्मल लस र गेन अकाउन्टमा ट्रान्सफर गरौँ. टु प्रोसेस बी अकाउन्ट कति युनिट थियो त्यसमा? 45 युनिट र 90 युनिट. 45 युनिट निल रुपैयाँको थियो भने प्रोसेस बी अर्को 90 युनिट 18,000 को है. ल अब यो क्वेशनमा पनि हेर्ने हो भने प्रोसेस बी को कुरा गर्ने हो भने पनि प्रोसेस बी मा 15 युनिट को एबनर्मल गेन भएको छ. एबनर्मल गेन हुने सिचुएसन भनेको कस्तो सिचुएसन हो? जब हामीले सोचेको जस्तो नर्मल लस भइदिएन. हामी तयार थियौं 45 युनिट वेट लस हुन्छ, 90 युनिट स्क्रैप लस हुन्छ, तर एक्चुअलमा त्यति भइदिएन, 15 युनिट कम भइदियो. त्यसैले त 15 युनिट मेरो एबनर्मल गेनमा गयो. त्यो 15 युनिट जुन कम भइदियो त्यो कम कुन नेचरको छ? जसरी यहाँ एबनर्मल लस हुँदाखेरि हामीले त्यसको नेचर एज्युम गरेको थियौ, त्यसरी नै हाम्रो एबनर्मल गेन भएको सिचुएसनमा यो 45 हुनुपर्ने ठाउँमा 15 कम भएर त्यो 15 गेन भएको हो कि त्यो 90 हुनुपर्ने ठाउँमा 15 कम भएर 15 को गेन भएको छ? युवराजले भनिरहेछ सर लसलाई प्रोपोर्सनेटली गर्न सकिन्छ कि सकिन्न? सकिन्छ भाइ. त्यो एजम्पसन तर तपाईले लेख्नु पर्छ. तपाई एज्युम गर्नुस् इन द नेचर अफ वेट लस or in the nature of scrap, or you can assume in the nature of both in the ratio of जुन 5% र 10% थियो. त्यो दुवैमा पनि बाट्न सक्नुहुन्छ, तर त्यो कुरा तपाईले एज्युम गर्नुपर्ने हुन्छ. एज्युम नगरिकन चाहिँ हुन्न है.
ओके सो गब्बर एन्ड युवराज बोथ को लागि त्यो जुन 20 युनिट एक्स्ट्रा भएको थियो त्यसलाई तपाई मान्दिन सक्नुहुन्छ यसमध्ये सर्टेन पर्सेन्ट वेट लस को थियो जति पर्सेन्टेज वेट लस को हुन्छ त्यसको लागि 0 भ्यालु पाउनुभयो जति प्रोपोर्सन स्क्रैप नेचर को हुन्छ त्यसको लागि स्क्रैप भ्यालु पाउनुभयो अनि बैलेंसिङ फिगर वुड बी गोइङ टु प्रॉफिट एन्ड लस अकाउन्ट सिमिलरली एब्नर्मल गेन को सिचुएसनमा पनि यो 45 र 90 हामीले नर्मल लस हुन्छ भनेर सोचेका थियौं तर 15 युनिट भइदिएन त्यो 15 कुन वाला भइदिएन वेट लस वाला भइदिएन कि स्क्रैप वाला भइदिएन रोजिनाले सोधिरहेछ कुन गर्दा ठीक हुन्छ एजम्पसन गरेर जेसुकै गर्दा नि ठीक हुन्छ एज्युम गरिदिनुस् है यसले कम्पनीलाई फाइदा पुर्याउने भने होइन क्योंकि प्रैक्टिकल लाइफमा त हामीलाई एक्ज्याक्ट इन्फर्मेसन थाहा हुन्छ नि हाम्रो प्रैक्टिकलीमा त थाहा भइहाल्छ हामीलाई हैन से कति युनिट्सको एक्चुअलमा लस भएको छ फिजिकली जुन आएको आउटपुट छ त्यो आउटपुट मेरो बडी भनेर वेट लस को सेभिङ को कारणले भएको छ कि स्क्रैप को सेभिङ को कारणले भएको छ सो प्र्याक्टिकलमा हेर्दाखेरि जुन हामी इन्डस्ट्रीमा गएर हेर्ने बेलामा त हामीलाई छर्लङ्ग थाहा हुन्छ यस्तो क्वेशनको बेलामा न थाहा भएको बेलामा हामीले एज्युम गर्नुपर्ने हुन्छ है ल सो त्यो सर्कमस्टान्सेसमा अब के मान्नुहुन्छ जसरी हामीले यहाँ एब्नर्मल लसलाई एज्युम गरेका थियौं त्यसले अर्को एउटा नोट बनाउनुस् एब्नर्मल गेन को लागि पनि है के मान्नुहुन्छ एब्नर्मल गेन मा इज इन द नेचर अफ स्क्रैप यदि स्क्रैप मान्नुहुन्छ यसको मतलब 90 युनिट्स स्क्रैप हुनुपर्ने ठाउँमा एक्चुअली कति युनिट्स भएको छ त 15 युनिट्स कम भएको छ 75 युनिट्स भएको छ है त्यो केसमा यसको अगेन्स्ट बाई क्याश अकाउन्ट 45 नील तर यसको अगेन्स्ट हेर्नु हो भने हामीसँग फिजिकली कति अवेलेबल छ 75 युनिट 15000 रुपैयाँ है र जुन अवेलेबल छैन त्यसलाई के गर्ने एब्नर्मल गेन अकाउन्टमा अपर्चुनिटी कस्ट को रूपमा ट्रान्सफर गरिदिने कति युनिट 15 युनिट 3000 रुपैयाँ है त्यो केसमा यो 3000 एब्नर्मल गेन अकाउन्टमा डेबिट हुने हो पहिला त म प्रोसेस बी बाट एब्नर्मल गेन को पोर्सन यहाँ लिएर आउनु पर्यो है यो त प्रोसेस ए वाला पार्ट थियो नि अब प्रोसेस बी वाला पार्ट एब्नर्मल गेन मा ट्रान्सफर गर्नु पर्यो प्रोसेस बी बाट प्रोसेस बी बाट 15 युनिट 3150 त्यसबाट अब यो तपाईले जुन ट्रान्सफर गर्नुभयो 15 युनिट टु नर्मल लस अकाउन्ट 15 युनिट 3000 यसको मतलब मेरो पीएल अकाउन्टमा कति जाने भयो 150 प्रोसेस बी अकाउन्ट त भर्खरै मेटायो भाइ प्रोसेस बी अकाउन्टबाट आयो नि प्रोसेस बी अकाउन्टबाट त एब्नर्मल गेन प्रोसेस बी अकाउन्ट को क्रेडिट साइडमा एब्नर्मल गेन थियो त्यो आउँछ नि यहाँ आयो त यहाँ प्रोसेस बी को एब्नर्मल गेन 15 युनिट 3150 र नर्मल लस को अपर्चुनिटी कस्ट 3000 बैलेंस इज 150 which goes to profit and loss account क्लियर छ भाइ प्रोसेस बी अकाउन्ट मैले मेटाइसकेको छु त्यसले तपाईं हेर्न सकिनु भएको छैन प्रोसेस बी अकाउन्टमा यहाँ एब्नर्मल गेन थियो यो साइडमा त्यसबाट ट्रान्सफर भयो यहाँ नर्मल लस को अपर्चुनिटी कस्ट यो 15 युनिट को छ त्यो हामीले यहाँ ट्रान्सफर गर्यौं ब्यालेन्समा आउने ब्यालेन्सिङ फिगर 150 रुपैयाँ विल गो टु प्रॉफिट एन्ड लस अकाउन्ट क्लियर छ यही यहाँ कसैले स्क्रैप नेचर को नमानेर वेट लस नेचर को मानेको भए के हुन्थ्यो भन्नुस् वेट लस नेचर को मानेको भए के हुन्थ्यो होला त्यो केसमा वेट लस मानेको भए के हुन्थ्यो यसको दुई टुक्रा हुन्थ्यो 45 मध्ये 30 चाहिँ एज इट इज र बाँकी 15 तपाई कहाँ ट्रान्सफर गर्नुहुन्थ्यो एब्नर्मल गेनमा तर त्यसको भ्यालु कति हुन्थ्यो नील नै हुन्थ्यो यो त ठ्याक्कै 90 छ 90 नै बेच्नु भएको छ सो बाइ क्याश अकाउन्ट 90 युनिट 18000 है यो 15 युनिट को जुन हामीले यहाँ ट्रान्सफर गर्ने थियौ त्यो कति भ्यालु ट्रान्सफर हुने थियो यहाँ नील त्यो केसमा प्रॉफिट एन्ड लस अकाउन्टमा पुरा 3150 आउँथ्यो सबै पीएल अकाउन्टमा
क्लियर छ सबैलाई? छ क्लियर? Is there anyone who still has doubt? Is there anyone who still has doubt? छ भने टेक्स्ट गर्नुस्, otherwise I'll presume that everybody has understood it. त्यही मान्छु म। अमित यादवलाई डाउट छ? यस सर भनेको डाउट मान्नु पर्यो नि। ल अमित यादव के डाउट छ तपाई फेरि भन्नुस् त, म तपाईलाई अनम्युट गरे। अमित भन त, अनम्युट गरे मैले। त्यो नर्मल त्यो वेट लस को बेला त्यो अलि बुझेन सर, त्यो प्रोसेस बी को छ नि 18,000। हेर्नुस् हाम्रो दुई थरीको लस छ, एउटा वेट लस नेचरको लस छ, अर्को स्क्रैप नेचरको लस। हाम्रो नर्मल लसमा यति हुन्छ भनेर हामीले एज्युम गरेका छौं, तर 15 युनिटको गेन भइदियो। 15 युनिट हामीलाई गेन भइदियो। त 15 युनिट गेन हुँदाखेरि यो दुवै मध्ये कुनै एउटा त कम भयो होला, या दुवैमा सर्टेन युनिट कम भयो होला। हामीले के प्रिज्युम गरिरहेछौं? त्यो प्रिज्युममा हाम्रो त्यो प्रिज्युम हैन, जुन हामीले प्रिज्युम गरिरहेछौं त्यो प्रिजम्पसनमा हामीले मेन्सन गर्नु पर्यो त्यो कुरा। वेट लस बाट सर के एज्युम गर्नुहुन्छ त्यसमा भर पर्छ। हाम्रो एजम्पसन के छ त्यसमा डिपेन्ड गर्छ यो। सो मानौ हामीले भन्यौ कि यो जुन 15 युनिटको एब्नर्मल, म यहाँ एब्नर्मल गेन अकाउन्ट पनि सँगसँगै बनाइदिए। अहिले प्रोसेस बी बाट हामीले ट्रान्सफर गरेर ल्यायौं 15 युनिट 3150 रुपैयाँ है। ल अब यो नर्मल लसमा लेखेको 45 र 90 युनिट्सलाई पहिला हामीले डिस्पोज अफ गर्ने कोसिस गरौँ। डिस्पोज अफ गर्ने बेलामा हामीसँग त 15 युनिटको एब्नर्मल गेन भएको छ, यसको मतलब 15 युनिट कुनै यसमध्ये कुनै न कुनैबाट 15 युनिटको कम हामीसँग नर्मल लसको फिजिकल क्वान्टिटी अवेलेबल होला। हामीले एज्युम गर्यौं इट इज इन द नेचर अफ वेट लस। यसको मतलब एक्चुअलमा वेट लस कति भयो? 30 मात्रै भएको छ। भएको छ हजुर 30 मात्र। सो त्यो यसको मतलब 30 लाई त हामीले नर्मल रियलाइजेसनको रूपमा जसरी निकाल्छौं त्यसरी ट्रान्सफर गरौँ, र अर्को जुन 15 जुन मेरो पाएको छैन त्यो 15 लाई हामीले कहाँ ट्रान्सफर गर्नु पर्यो? नर्मल गेन अकाउन्टमा। यही त हामीले अहिलेसम्म गर्दै आइराछौं हैन र? नर्मल लसको जति पोर्सन गेन भएको छ त्यति पोर्सन अपर्चुनिटी कस्टको रूपमा हामीले ट्रान्सफर गर्नु पर्यो, यो गेनको अगेन्स्ट एडजस्ट गर्नको लागि है। सो वेट लसमा 45 युनिट्स मध्ये 30 युनिट त तपाईको एक्चुअल पनि भएको छ, फिजिकली पनि त्यो अवेलेबल छैन, त्यसलाई तपाई डिस्कार्ड गर्नु नै पर्यो। 15 युनिट कम भएको छ, त्यो इज अपर्चुनिटी कस्ट अफ दिस गेन है। लकीली यिनीहरुको भ्यालु वेट लस भएको हुनाले 0 मानेको थियौ, सिन्स यसको 0 भ्यालु हुने हो, यसको पनि 0 हुने हो। 0 को मतलब मैले यहाँ नर्मल लस अकाउन्टबाट 15 युनिट 0 भ्यालु को ट्रान्सफर गरे। सो यसको मतलब इन्टायर 3150 रुपैयाँ मेरो रियल अकाउन्टमा ट्रान्सफर हुने है। यो स्क्रैप तपाईले मान्नु भएको छ S45 मध्ये 15 गेन भनेर, मतलब अर्को यो 90 त एज इट इज रहेको थियो होला, त्यसलाई स्क्रैप भेन्डरलाई बोलाएर उसँग तपाईले 18000 रुपैयाँ रिसिभ गर्नु भएको छ। सो जुन 15 युनिटको गेन छ नि त्यो गेनलाई हामी या त यो नेचरको मान्छौं भने यहाँ टुक्राएर राख्ने र टुक्राएर 15 युनिटलाई नर्मल गेनमा ट्रान्सफर गर्ने, त्यसलाई स्क्रैप नेचरको मान्छौं भने यो 90 लाई स्प्लिट गर्ने, र 75 युनिटको स्क्रैप भेन्डरसँग सेल हुन्छ भने 15 युनिटको यो प्रोसेस एब्नर्मल गेनको अगेन्स्ट अपर्चुनिटी कस्टमा लाग्नु पर्यो। बुझ्यो सर। ल एब्नर्मल लस को सिचुएसन भनिरहनु भएको छ। ल आफै म्युट गर्नु त तपाई। ल एब्नर्मल लस को सिचुएसन सोधिरहेको छु एबीसी भन्नेले।
एबनर्मल लसमा यसरी नर्मल लसबाट कुनै पोर्सन अपर्चुनिटी कस्टको रूपमा सेक्रिफाइसको रूपमा ट्रान्सफर गर्ने त सिचुएसनै हुँदैन. एबनर्मल लस इज समथिङ which is basically additional loss. Additional, is that additional in the nature of scrap? Then from that scrap you will be getting at least some amount of scrap recovery. But if that additional loss is in the nature of weight loss, then you will not be getting anything. तो यो जुन मैले 20 युनिट लेखेको छु त्यसलाई मैले यहाँ ट्रान्सफर गरे टु प्रोसेस ए अकाउन्ट 20 युनिट्स 3600. अब कुरा के उठ्यो, 20 युनिट्स हुन्छ त्यसलाई म बेच्न सक्छु कि सक्दैन इभन स्क्रैप भेन्डरलाई? यदि वेट लस नेचरको छ भने त बेच्न सकिदैन नि. त्यो केसमा के तपाईँ के क्याश रिसिभ गर्न सक्नुहुन्छ यो 20 युनिटबाट? जिरो. तर यदि त्यसलाई स्क्रैप मान्नुभयो भने यसलाई बेच्न त सकियो नि 20 युनिटलाई. कुन रेटमा बेच्न सकियो? कुन रेटमा बेच्न सकियो? स्क्रैप कति रुपियाँको रेटमा बिक्थ्यो त? 80 रुपियाँको रेटमा बिक्थ्यो. प्रोसेस ए को स्क्रैप 80 रुपियाँको रेटमा बिक्थ्यो. 1600 रुपियाँ रिकभर हुने भयो. देन आउट अफ 3600 1600 रिकभर भयो भने रिमेनिङ 2000 प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर भयो. सो यो 20 युनिट्स कुन नेचरको हो भन्ने कुरा हामीले एज्युम गर्नु जरुरी छ. यदि क्वेशन साइलेन्ट छ भने, यदि वेट लस नेचरको छ भने नील लेख्नु होला. यदि तपाई स्क्रैप नेचरको राख्नुहुन्छ भने यसको मतलब फिजिकली स्क्रैप छ, कबाडी वाला आउँछ त्यसलाई तपाई बेचेर केही न केही पैसा पाउन सक्नुहुन्छ. ल इटाचीले भन्दै छ जसरी यदि मैले स्क्रैप नेचरको एबनर्मल लस मानिरहेको छु भने एबनर्मल गेन के म वेट लस नेचरको मान्न सक्छु? हेर्नुस् है, एजम्पसन भन्ने कुरामा तपाई फ्री हुनुहुन्छ, तपाईले जे एज्युम गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ है. तर म के रिकमेन्ड गर्छु, दुवै एबनर्मलिटीलाई एउटै नेचरको मान्नुस्. एउटालाई एबनर्मल लसलाई यदि वेट लस मान्नुहुन्छ भने एबनर्मल गेनलाई पनि वेट लसै वेटकै लसको सेभिङ मान्नुस् हैन. यदि एबनर्मल लसलाई चाहिँ तपाई स्क्रैप मान्नुहुन्छ भने एबनर्मल गेनलाई पनि स्क्रैपकै सेभिङ मान्नुस्. तर फरक फरक पनि डिफरेन्ट परम्युटेसन कम्बिनेसनमा एजम्पसन राखेर गर्न सक्नुहुन्छ. कुनै अप्ठ्यारो चाहिँ छैन. तपाईले नै एज्युम गर्नु छ नि, तपाई जे एज्युम गर्नुभयो त्यसरी सोल्भ गर्नुभयो. क्वेशन आफै इन्सिस्ट गर्यो भने जसरी क्वेशनले भनेको छ त्यसरी गर्नुपर्ने हुन्छ. क्लियर छ इताची? ग्रेट. सो जसले यो क्वेशन गरिसके थियो तिनीहरुको माइन्डसेटबाट पनि हेर्दाखेरि देयर आर सम लेभल अफ डिफरेन्सेस इन दिस क्वेशन्स दैट टू अफ अंडरस्टैंडिंग. व्हाट इज दैट अंडरस्टैंडिंग इज, since there are two types of normal loss, we need to know when there is additional loss and when there is saving in the loss, what is the nature of that saving in the loss or what is the nature of that additional loss. If it is in the nature of weight loss, बल्ले बल्ले कोई फर्क नहीं करता है. वेट लॉस है तो कुछ नहीं मिलने वाला, कुछ नहीं जाने वाला. लेकिन स्क्रैप लॉस है तो कुछ ना कुछ मिलेगा. तो उस हिसाब से हम इनको कैलकुलेशन करना है. क्लियर छ? ल ग्रेट. कोही छ जसलाई डाउट छ? अब छैन भने हामी अगाडि बढौं है. अगाडि बढ्ने क्रममा हामी अर्को इलस्ट्रेसन हेरौं.
ल अब while sharing another screen, where is that? ल 12 गरौँला, अलि पछि गरौँला 12। हामी के गरौँ? ल क्वेशन नम्बर 14 पढ्नुस् त। क्वेशन नम्बर 14 पढ्नुस्। स्क्रिनमा छ सबैलाई है। A product passes through 3 processes A, B and C. 10,000 units at a cost of ₹1 were issued in process A. The other direct expenses were as under. अरु मेटेरियल 1000 रुपैयाँ को, लेबर 5000 को, अनि अरु एक्सपेन्सेसहरु 1050 रुपैयाँ को इन्कर गरेछ प्रोसेस ए मा। प्रोसेस बी मा यसरी नै एडिशनल मेटेरियल 1500 को, 8000 रुपैयाँ को लेबर र 1188 को डाइरेक्ट एक्सपेन्सेस इन्कर गरेछ। The wastage of process A was 5% and process B 4%. The wastage of process A was sold at ₹0.25 per unit. Hey? B was at 50 paisa per unit. That of C is at ₹1 per unit. Hey? So यहाँ जुन वेस्टेज छ त्यो स्क्रैप नेचर के वेस्टेज छ भनिरहेछ है। सो नर्मल वेस्ट जुन हुनु पर्ने हो त्यो वेस्ट अब टर्म युज गर्दाखेरि त्यो बेलामा क्वेशनमा त्यो बेलाको क्वेशनमा चाहिँ 11 को क्वेशनमा दुई थरीको लसको कुरा गरेको थियो। एउटा लस्ट नै भइहाल्छ मतलब फिजिकली नै एक्जिस्ट गर्दैन। क्वेशन नम्बर 11 को पीएल को नेट प्रॉफिट कति हो? अब त इजिली गर्न सक्नुहुन्छ नि। ग्रॉस प्रॉफिट निकाल्नु 750 780 को 2/3 बेच्नु भयो छ, प्रॉफिट आयो। त्यो प्रॉफिटबाट त्यो ग्रॉस प्रॉफिटबाट मैनेजमेंट एक्सपेन्सेस 10,000 माइनस गर्नु पर्यो, सेलिङ एक्सपेन्सेस गर्नु पर्यो, यहाँ एबनर्मल लस र गेन को फिगर लाग्नु पर्यो। एजम्पसन वाइज फरक फरक पर्ने भयो। सो जुन एजम्पसनमा एबनर्मल गेन जे आयो, एबनर्मल लस जे आयो, त्यो अनुसारको अमाउन्ट हुने भयो। तपाईहरुले आफै गर्न सक्नुहुन्छ। त्यो कन्फिडेन्स आफै बिल्ड अप गर्नुस् है, बिकज आन्सर वुड बी डिफरेंट। So क्वेशन नम्बर 14 तिर जाऊ है प्लिज। अहिले नलेख्नुस् के, कन्फ्युज नगर्नु अरूलाई। मैले भने नि सिचुएसन अनुसार फरक फरक हुने भयो। एबनर्मल लस र एबनर्मल गेनलाई यदि स्क्रैप नेचरको मान्नुहुन्छ भने फरक हुने भयो। यो दुवैलाई वेट लस नेचरको मान्नुहुन्छ भने फरक हुने भयो। यो दुवैलाई डिफरेंट कम्बिनेसनमा लिनुहुन्छ, एउटाको स्क्रैप नेचरको अर्कोको वेट लस नेचरको, त्यो मान्नु भयो भने फरक हुन्छ। प्रोसेस ए को स्क्रैप नेचरको अर्कोको वेट लस, प्रोसेस ए को वेट लस अर्कोको स्क्रैप, डिफरेंट परम्युटेसन कम्बिनेसन में आंसर डिफरेंट आउन सक्छ। त्यसैले स्क्रैप स्क्रैप मान्ने हो भने के आउँछ, वेट लस मान्ने हो भने के आउँछ भन्ने कुरा तपाईले हेर्नु पर्ने हुन्छ है। ल इलस्ट्रेसन नम्बर 14 मा वेस्टेज भइराछ है। सो वेस्टेज भनेको त्यही कहीं न कहीं छडिन्छ धुलो। अब त्यो वेस्टेजलाई बेच्ने हो भने त्यसबाट पनि केही रिकभर हुन्छ भन्ने क्वेशनले भनिराछ है। सो वेस्टेज अफ प्रोसेस ए वाज 25 पैसा पर युनिट, B was ₹1 per unit, and at C at ₹1 per unit. The overhead charges were 168% of labor. So माथि जुन लेबर दिएको छ 5000 त्यसको 168% ओभरहेडहरु लाग्ने भयो प्रोसेस ए मा। त्यसै 8000 को 168% प्रोसेस बी मा। इलस्ट्रेसन नम्बर 14 संजय खनाल को रिक्वेस्ट में फेरि रिपिट गरिरहेको छु। A product passes through 3 processes, process A, B and C. 10,000 units of the units at a cost of ₹1 were issued to process A. Hey? And the other direct expenses were as under. Direct material, direct labor, direct expenses अरु कति कति लागेको छ देखेको छ। 1000 रुपैयाँ, 5000 रुपैयाँ, 1050 रुपैयाँ प्रोसेस ए मा छ। रिस्पेक्टिभली प्रोसेस बी को कुरा गर्ने हो भने 1500, 18, 8000, 1188। प्रोसेस सी को कुरा गर्ने हो भने 1480, 6500, 1605। यो भनेको प्रोसेसहरुमा इन्कर भएको कस्ट भनेर क्वेशनले दिएको छ। अब त्यो सँगसँगै भनिरहेछ द वेस्टेज अफ प्रोसेस ए वाज 5%, प्रोसेस बी 4%। The wastage of process A was sold at ₹25 paisa per unit, and that of B at the rate of ₹50 paisa per unit, and that of C at ₹1 per unit. Hey, अब हेर्नुस् है,
माथिको क्वेशनमा माथिको लाइनमा सी मा कति लस हुन्छ भन्ने दिएको छैन, तर सी मा हुने लसलाई 1 रुपैयाँको दरले तपाईँ बेच्न सक्नुहुन्छ भन्ने क्वेशन लेखिरहेछ। यसको मतलब सी मा कति लस हुन्छ सायद त्यो मिसिङ छ, त्यही निकाल्नु पर्ला है। ल ठीक छ, अगाडि पढौँ। द ओभरहेड चार्जेस वर 168% अफ डाइरेक्ट लेबर। ओके, माथि दिएको चार्जेसहरु छ, लेबरहरु छ, त्यसको 168% ओभरहेड चार्जेस छ। So the final product was sold at the rate of ₹10 per unit, fetching a profit of 20% on sales. इसको मतलब म 10 रुपया पर यूनिट में यदि बेच्दाखेरि 20% on sale, 20% on sale, तो 10 रुपया को 20% भनेको 2 रुपया, 2 रुपया को म प्रॉफिट कमाइरहेको छु। यसको मतलब मेरो फाइनल प्रोडक्ट को कस्ट कति हुने भयो त्यसो भए? 8 रुपया हुने भयो। फाइनल प्रोडक्ट को कस्ट पर यूनिट कति हुने भयो? 8 रुपया। 10 रुपया यदि सेलिङ प्राइस छ, त्यसमा 20% प्रॉफिट छ भने 8 रुपया वुड बी द कस्ट पर यूनिट अफ फाइनल प्रोडक्ट। तर कस्ट पर यूनिट निकाल्ने बेलामा फाइनल प्रोडक्ट को कस्ट पर यूनिट त लेखिदिएको छ, तर त्यो प्रोडक्ट को लस कति भएको छ नर्मल लास्ट स्टेजमा गएर त्यो क्वेशनमा साइलेन्ट छ। त्यही रिक्वायरमेन्ट को रूपमा दिएको छ, फाइन्ड द पर्सेन्टेज अफ वेस्टेज इन प्रोसेस सी। गर्न सक्नुहुन्छ? कति जनाले गर्न सक्छ त? कति जनाले ट्राई गर्नुभयो त? हाउ मेनी अफ यु एक्चुअली ट्राइड? सबैजनाले ट्राई गर्यो त? ल पोल अन गरेछु, क्विकली फिल गर्नु त। आउट अफ 87 71 ले रिस्पोन्ड गरिसक्यो। क्विकली गर्नुस् अरूहरुले पनि। भेरी गुड। 75 जनाले गरिसक्यो, अरूले क्विकली गर्नुस्। गब्बरले कुन क्वेशन को सोधेको? क्वेशन नम्बर 14। यो क्वेशन गर्नु पर्यो भने हुन सक्छ 8 मार्क्स सम्म आउला। 6 मार्क्स देखि 8 मार्क्स सम्म 6 मार्क्स को आउने चान्सेस छ। ल 79 जनाले रिस्पोन्ड गरिसक्यो अहिले सम्म, जसमध्ये 80% जना। अरु कोही छ रिस्पोन्ड गर्न बाँकी? क्विकली गर्नुस्, क्विकली गर्नुस्। अरूले किन रिस्पोन्ड गर्न सकिरहेछन् यो पोलमा? क्विकली हुन्छ भाइ। लेजर एकाउन्ट बनाउनु पर्यो भने पनि अमाउन्ट सानो सानो छ, क्विक फटाफट
हावाको स्पिडमा जान्छ त्यो। त्यसैले त मैले भने 6 देखि 8 मार्क्ससम्मको सोध्न सक्ला। ल 81 ले रिस्पोन्ड गर्यो, त्यसमध्ये 79% 64 जनाले गरिसकेको छ। ल म पोल एन्ड गरेर त्यसलाई स्क्रिनमा डिस्प्ले गरे म। लगभग 80% जनाले चाहिँ गरिसकेका छन्। 64 ले 17 ले सायद ट्राई गरे छैन होला है, त्यस कारणले भएन कि है। यो क्वेशनमा ल यो क्वेशनमा तीनटै स्टेजेसमा गर्नुस् न त भाइ। प्रोसेस 1 को आउटपुट को अमाउन्ट कति आयो, प्रोसेस 2 को आउटपुट को अमाउन्ट कति आयो, त्यो फाइनली प्रोसेस 3 मा ट्रान्सफर हुन्छ है। यहाँ अमाउन्ट आएर प्रोसेस 3 मा ट्रान्सफर हुन्छ, सरी यहाँबाट प्रोसेस 3 मा ट्रान्सफर। अब लास्ट प्रोसेस यो हो, लास्ट प्रोसेस को आउटपुट को कस्ट नै 8 रुपैयाँ छ भनेर क्वेशनले भनेकै छ। तर मात्रै हामीलाई के थाहा छैन, मेरो नर्मल लस कति युनिट भयो भन्ने थाहा छैन। जति युनिट भयो त्यो 1 रुपैयाँको दरले बेचिन्छ भन्ने कुरा थाहा छ है। सो माथिदेखि नै क्याल्कुलेसन गर्दै आउनुस् त क्विकली। म रफली गरिरहेको छु, तर तपाईहरुले त्यो कुरा चाहिँ फेयरली गर्न सक्नुहुन्छ। के छ ल, 10,000 युनिट 1 रुपैयाँको दरले सुरु भयो। सो 10,000 को कस्ट थियो पहिलो, 10,000 युनिट को लागि 10,000 युनिट 1 रुपैयाँको दरले 10,000 कस्ट है। त्यसमा अरु के कस्ट थप्यो त, सन्ड्री मटेरियल्स 1,000 रुपैयाँ, लेबर 5,000 रुपैयाँ, डाइरेक्ट एक्सपेन्स 1,050 रुपैयाँ। सो 1,000 यसमा थप्यौं, अर्को 5,000 रुपैयाँ थप्यौं, अर्को 1,050 थप्यौं र 168% अफ लेबर इज कस्ट। सो 168 यही त गरिरहेको छु भाइ। प्रोसेस ए अकाउन्ट, दिस इज प्रोसेस ए, दिस इज प्रोसेस बी, दिस इज प्रोसेस सी। You will be writing units amount. Roughly I am doing it because most of you have already done. So for that, please look at here. 10,000 units, 10,000 rupees को introduce गर्यो, 1,000 रुपैयाँ अर्को मेटेरियल मा थपे, लेबर मा 5,000 थप्यौं, 1,050 रुपैयाँ डाइरेक्ट एक्सपेन्सेस मा थप्यौं। अब प्रोडक्सन ओभरहेड्सहरुको लागि के भनेको थियो, 168% अफ 168% अफ डाइरेक्ट लेबर। कति अमाउन्ट हुने भयो, 5,000 को 168% 8400, सो 8400। यो प्रोसेसमा नर्मल लस हुँदो रहेछ। कति नर्मल लस हुँदो रहेछ, नर्मल लस कति हुँदो रहेछ, प्रोसेस 1 मा 5%। त त्यसलाई कति रुपैयाँको दरले बेचिन्छ, 25 पैसाको दरले। सो 500 र 25 पैसाको दरले 125। र यसमा एब्नर्मल केही छैन भने, क्वेशनले त एब्नर्मलिटीको कुरा गरेको छैन नि, यसको मतलब यहाँ एब्नर्मल केही छैन। यसको मतलब 9,500 यहाँ प्रोसेस बी मा ट्रान्सफर भयो होला, प्रोसेस बी मा 9,500 ट्रान्सफर भयो होला। कति अमाउन्ट को ट्रान्सफर भयो होला त, टोटल गर्नुस् यहाँ 10,000 11,000 12 8 20 25,050। 25,050 बाट 125 माइनस भइदियो भने कति अमाउन्ट को ट्रान्सफर भयो होला त, व्हाट वुड हैव बीन द अमाउन्ट, होइन होला। भाइ 25 पैसाको दरले नै बेचेको हो, नर्मल लस एट ए स्टेज। तो 500 युनिट यदि छ भने 500 युनिट को 25 पैसाको दरले 125 रुपैयाँ गयो। यहाँ कति अमाउन्ट छ, 10,000 11 5 16 17 17 8 25,450 न हो यो। 25,450 बाट 4,125 गयो भने यस 25,325। यहाँ 9,500 युनिट 25,325 रुपैयाँमा ट्रान्सफर भयो। यो ट्रान्सफर भएकोमा अब के थपिन्छ, अरु कस्टहरु थपिन्छ जुन क्वेशनले भनेको छ। 1,500 8,000 1188, 1,500 8,000 1188 र 8,000 को 168%। कति हुन्छ 168% 8,000 को, लेबर भनेको छ नि, लेबर को 168% इज लेबर को 168%। 550 हो र नर्मल लस 5% लेखेको छ नि नर्मल लस, दैट इज 500 युनिट। सो 8,000 को 168% 13,440।
त्यो पनि जोड दिनुस् 13440। अब यहाँ नर्मल लस कति छ क्वेशनले नि भनेको छ कति छ नर्मल लस प्रोसेस बी मा नर्मल लस कति छ 4% छ 9500 को 4% कति हुने भयो 380 380 त्यसलाई कति रेटमा बेच्ने रे 50 पैसाको दरले बेच्ने त्यसको मतलब यो 190 त्यसो भए यो प्रोसेस 3 मा ट्रान्सफर गर्नको लागि प्रोसेस बी को आउटपुट कति हुने भयो त 9500 बाट 9380 गयो भने 9120 युनिट अमाउन्ट कति हुने भयो 25325 प्लस 1500 प्लस 8000 प्लस 1188 प्लस 13440 minus 190 what would be the amount यति जनाले गरिसकेको छ तिनीहरूले त क्विकली भन्नु पर्यो नि अमाउन्ट कति छ त्यसो भए 48263 so 48263 ल यहाँ 9120 युनिट को कस्ट 48263 है अब यसमा प्रोसेस सी ले पनि कतिपय कस्ट इन्कर गरेको छ 1480 6500 1605 1480 6500 1605 यति कस्ट इन्कर गर्यो अब 6500 को ल फेरि 49 हो र 49263 49263 है फेरि 496 लेखिरहेछ फेरि अब ठीक छ नि 49263 इज फाइन यस ओके सो 49263 प्लस 1480 प्लस 6500 प्लस 1605 अब यो 6500 को 168% कति हुने भयो प्रोडक्सन ओभरहेड छ नि 168% कति हुने भयो 65 10920 सो 10920 त्यो पनि तपाई यसमा जोड दिनुस् है अब यहाँ क्वेशन मार्क छ यहाँ क्वेशनले भनेको छ तपाईलाई थाहा छैन कति लस हुन्छ तर त्यो लसलाई यदि बेच्नुहुन्छ भने 1 रुपैयाँको दरले बेच्नुहुन्छ यहाँ हामी एज्युम गरिहालौं है के एउटा एज्युम गरिहालौं लेट यहाँ लेखिदिनुस् लेट y be the number of units of normal loss in process C प्रोसेस सी मा y युनिट्स को लस हुन्छ भनेर तपाई एज्युम गर्नुस् यहाँ y into 1 कति हुने भयो y हुने भयो राइट अब यसको मतलब मेरो प्रोडक्ट को अब यहाँ यो पार्टमा कस्ट पर युनिट कसरी निकाल्नुहुन्छ ल भन्नुस् प्रोसेस सी को कस्ट पर युनिट कति हुन्छ ग्रॉस कस्ट 49263 1480 6500 1605 प्लस 10920 माइनस y divided by 9120 minus y that would be cost per unit the total amount कति भयो त जोड्नुस् त क्विकली 69768 यहाँ 69768 minus y divided by 9120 minus y जो कि कति छ जो कि कति को इक्विभ्यालेन्ट छ भर्खरै हामीले के भनेको 10 रुपैयाँको दरले बेचेका छौं 20% प्रॉफिट छ यसको मतलब 8 को इक्विभ्यालेन्ट छ इक्वल टु 8 गर्दिनु त्यसपछि y को भ्यालु निकाल्नुस् त कति आयो y को भ्यालु then what would be the value of y कति भयो भन्नुस् न y को भ्यालु 456 y is 456 therefore 456 भनेको 9120 को कति पर्सेन्ट छ क्वेशनले त्यही नै सोधिरहेछ यदि y 456 छ भने क्वेशनले सोधिरहेछ मेरो कति पर्सेन्टेज लस भएको छ सो 456 divided by
9120 or 5%. Therefore, normal loss in process C, normal loss in process C is 5% of input. Input को 5% normal loss हुँदो रहेछ. क्लियर? सबैलाई क्लियर भयो? राइट? एक्जामिनेसनमा क्वेशन आयो भने हामीले प्रोसेस 1 अकाउन्ट बनाउने, कस्ट ट्रान्सफर गर्ने, प्रोसेस 2 बनाउने, प्रोसेस 3 गर्ने र यो पार्टलाई वर्किङ नोटमा गर्ने. यहाँ त मैले y लेखेर गरिरा छु, तर यहाँ केयरका नगरेर y एज्युम गरेर गर्ने. यो वर्किङ नोट जुन छ नि त्यसलाई एजम्पसन को साथ गर्ने अनि भ्यालु निकालिदिने. 8 निकाल्न साथ यहाँ 456, यहाँ 456, त्यसैले फिनिश स्टक को भ्यालु यति यति हुन्छ. हुन त क्वेशनले यो पर्सेन्टेज डिमान्ड गरेको छ र तपाई सबैलाई थाहा छ यदि प्रोसेसमा कुनै एब्नर्मलिटी छैन भने यदि इक्विभ्यालेन्ट कसरी 8 सर, इक्विभ्यालेन्ट कसरी 8 सर, ए बाबा 10 रुपैयाँ पर युनिट को दरले बेचेको छ र त्यसमा 20% यो सेलिङ प्राइस है, सेलिङ प्राइस 20% अन सेल्स प्रॉफिट छ. यसमा 10 को 20% 2 रुपैयाँ भयो. यसको मतलब कस्ट कति हुने भयो त 8 रुपैयाँ. कस्ट भनेको कुन हो? त्यो आउटपुट होइन र, त्यही आउटपुट होइन, फाइनल आउटपुट त्यही प्रोसेस 3 बाट आउने हो. हेन्स यहाँ जुन कस्ट पर युनिट आउँछ त्यही 8 रुपैयाँ हो. त्यसैले न 20% को प्रोफिटेबिलिटी को बेसिसमा 10 रुपैयाँ बेचिरहेछ. सो यदि यो क्वेशन सिधा हेर्ने हो भने हाम्रो कुनै पनि स्टेजेसमा है, कुनै पनि स्टेजेसमा देयर इज नो एब्नर्मलिटी यो क्वेशनमा. त्यसैले यदि क्विकली मैले त्यति रफली बनाउनु पर्यो भने मलाई थाहा छ म जति पनि कस्ट इन्कर गरेको छु यो प्रोसेस भित्र, चाहे त्यो प्रोसेस ए मा होस्, प्रोसेस बी मा होस्, प्रोसेस सी मा होस्, अगेन आई एम सेइङ कि यदि यस्तो सिचुएसनमा जहाँ हामीले टोटल कस्ट मतलब कुनै पनि स्टेजेसमा एब्नर्मलिटी नभएको हुनाले हामी सिधा यदि मात्र यही आन्सर निकाल्नु पर्यो, स्टेजेसमा जानु हामीलाई यदि झन्झट लाग्यो भने एब्नर्मलिटी नभएको हुनाले हामी अल्टिमेटली के गरिरहेका छौँ, यहाँको नेट कस्ट यहाँ ट्रान्सफर गर्यो, यहाँको नेट कस्ट यहाँ ट्रान्सफर गर्यो र यहाँबाट एउटा यो मात्र यो पार्ट मिसिङ थियो. सो हामी एकैचोटि के गर्न सक्छौँ, overall cost incurred in all the three process minus recovery from normal loss minus recovery from normal loss of A, normal loss of B, normal loss of C is silent. तो त्यहाँ हामीले एज्युम गर्दियौ y त्यो गरेको भए पनि त्यही अमाउन्ट आउँथ्यो होला. तपाई त्यो टेबलमा दिएको सबै कस्ट जोड्नुस् इन्क्लुडिङ लेबर ओभरहेड. त्यसबाट नर्मल लस A को माइनस गर्दिनुस्, नर्मल लस B को माइनस गर्दिनुस्. अल्टिमेटली तपाई यही फिगर पाउनुहुन्छ 69768 गरे हेर्नुस् तपाई हैन. सो म टोटल ग्रॉस कस्ट बाट यो माइनस गर्ने बित्तिकै आई विल बी गेटिङ 69768. अब यो थाहा पाइसकेपछि सँगसँगै युनिट पनि हेर्नुस् न, 10000 युनिट बाट सुरु गर्यौं. पहिलोमा 500 नर्मल लस गयो, 9500 भएको थियो. त्यसपछि कति युनिट्सको नर्मल लस भएको थियो 4% 180. सो नाउ कति भएको थियो 4 300 हैन 95 into 4 380 भएको थियो 9120. यसको मतलब 9120 को आउटपुट सब्जेक्ट टु नर्मल लस मा टोटल यति कस्ट इन्कर गरेका छौं. अब एज्युम गर्दिन्छु ल यसमा y युनिट को लस भयो, यसबाट माइनस y भयो. सो अब 69768 माइनस y यता 9120 माइनस y. अब यो दुवैलाई कोरिलेट गर्नुस्, यसलाई डिभाइड गर्नुस्, 8 रुपैयाँ निस्किन्छ. सो फटाफट क्याल्कुलेटरबाट पनि हामी चेक गर्नको लागि गर्न सक्छौं. तर एक्जामिनेसनमा यस्तो क्वेशन आयो र हामीसँग मार्क्स पनि ठीक 8 मार्क्स को दिएको छ है भने हामीले क्लियरली सबै स्टेप बनाएर गर्ने. मार्क्स छोटो भयो भने फटाफट गर्दिने. यसरी नै the total cost incurred in all the three process is 79768
after normal loss recovery from A and normal loss recovery from B. Quickly sum up गरिदिने. Actual output subject to normal loss at C is 9120. Now let Y be the normal loss in in process C. Hence, net cost after process C is 69768 minus Y, and net output after process C is 9120. Therefore, cost per unit is this divided by this, which is equal to 8. फटाफट value निस्क्यो नि. क्लियर छ सबैलाई? त्यसरी नै निकाल्ने. यता बस यता. Say hi to everyone. Say hi. Say hi. Mana? Mana? Na भन्ने. ह? Mana? ल, क्लियर छ? गर्न सक्नुहुन्छ यो क्वेशन? गर्न सक्नुहुन्छ? ग्रेट. ल, सो त्यसो भए अब यो क्वेशनमा अमाउन्ट अफ स्क्रैप अफ C1 नभनेको भए त फेरि के हुन्छ, दुईटा भेरिएबल मिसिङ भइहाल्थ्यो नि, युनिट पनि र त्यसको अमाउन्ट पनि. दुईटै भेरिएबल मिसिङ भएको भए के अर्को कुनै न कुनै क्याल्कुलेसनको लागि हाम्रो लजिक दिन्थ्यो त्यो बेलामा. यो क्वेशनमा, यही क्वेशनमा विदाउट अनदर इन्फर्मेसन, जुन यहाँ क्वेशनमा 1 रुपैयाँ पर युनिट दिएको छ त्यो नभइकन हामी निकाल्न सक्दैनौँ. सो त्यो दुवै भेरिएबल मिसिङ भएको खण्डमा हामीलाई अरु केही लजिकल इन्फर्मेसन पक्का दिन्थ्यो होला जसको बेसिसमा हामीले गर्न सक्थ्यौं. क्लियर? ओके, ग्रेट. ल, अब रिमेनिङ क्वेशन्सहरु तपाईहरुले ट्राई गर्नुस्. आजको लागि यतिकै राखौं, 2-3 मिनेट बाँकी छ. अब अरु क्वेशन्सहरु गर्दै गर्नुस् अनि त्यसपछि हामी रिमेनिङ क्वेशन्सहरु पनि ट्राई गर्ने छौं र नेक्स्ट फेजको तिर प्रस्थान पनि गर्ने छौं है. आजको लागि टेक केयर, स्टे सेफ, बाइ. कसको सोलुसन पढाउनु? यो क्वेशन सोलुसन पनि पीडीएफ मा चाहियो, म दिन्छु तर सबै क्लास भइसकेपछि. अहिले दिन्न. मसँग सोलुसन छ तर दिन्छु सबै भइसकेपछि. अहिले त हामीले सबै सोलुसन रेकर्ड गरि नै राछौं. ल, बाइ, टेक केयर. दिन्छौ सोलुसन पनि दिन्छौ, डोन्ट वरी. Solution will be given, but let first we do it, right? हामी डिस्कसन गरौँ, त्यसपछि त्यो सोलुसन पनि पाउनुहुन्छ र भिडियो रेकर्डिङमा त छँदैछ नि सबै कुराहरु है. ल, टेक केयर, बाइ.